हेलो एन्ड नमस्ते, वेलकम ब्याक। स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको हाम्रो यो आइटीको प्लेटफर्ममा, जहाँ तपाईँहरू आइटी रिलेटेड हरेक कुराहरू पढ्न पाउनुहुनेछ। एकाडेमिक कोर्स मात्र नभएर तपाईँहरू प्रोफेसनल कोर्सहरू, स्किल्ड रिलेटेड कोर्सहरू जस्तै कम्प्युटरको बेसिक ट्रेनिङहरू जुन चाहिँ तपाईँहरू लाखौँ पैसा खर्च गरेर चाहिँ ठुल्ठुलो इन्स्टिट्युटहरूमा गएर गर्नुहुन्छ, त्यो कोर्सहरू हाम्रो यो प्लेटफर्ममा हामी फ्री अफ कस्ट हाल्छौँ, जुन तपाईँहरू घरमै बसेर सुती मजाले ल्यापटप मोबाइल जे छ त्योबाट हेरेर सिक्न सक्नुहुन्छ एकदम आरामदायी तरिकाले। ल अहिले हामीले के पढ्दै थियौँ त? डिजिटल लजिक सब्जेक्ट डिजिटल लजिकको यो अहिले हामीले पढिरहेको युनिट कति हो? युनिट 5। र मैले तपाईँहरूलाई लास्ट भिडियोमा इन्कोडरको बारेमा पढाएको थिएँ इन्कोडर कसरी, इन्कोडर भनेको के हो, त्यसपछि अक्टल टु बाइनरी इन्कोडर कसरी गरिन्छ, त्यसको ट्रुथ टेबल बनाउनेदेखि लिएर सर्किट डायग्राम बनाउनेसम्म हामीले प्रोसेस वाइज स्टेप वाइज हामीले गऱ्यौँ एकदमै क्लियरली गऱ्यौँ। त्यसमा कुनै कन्फ्युजन छैन जस्तो मलाई लाग्छ। यदि छ भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ, कहाँनिर कन्फ्युजन छ, कहाँनिर बुझ्नु भएन र यदि बुझ्नु भयो, राम्रो लाग्यो भने चाहिँ सेयर गर्न प्लिज नबिर्सिनु होला यो भिडियोलाई। र हामीलाई फिडब्याक पनि दिन सक्नुहुन्छ, कहाँनिर चाहिँ कस्तो तरिकाले पढाउँदा राम्रो लाग्यो अझै कस्तो तरिकाले पढाइदियो हुन्थ्यो, के इम्प्रुभमेन्ट गर्नु बाँकी छ। हामी सबै सिक्दै नै त छौँ नि। त्यसैले यदि हामीमा पनि केही कमी कमजोरी छ भने, केही कमी कमजोरी देख्नु भएको छ, यसरी पढाउँदा राम्रो हुन्छ भनेर तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँहरूको फिडब्याक चाहिँ हामीलाई सधैँभरि नै चाहिन्छ हामीलाई फिडब्याक दिन नबिर्सिनु होला। ल अब हामी सिधै टपिकतिर जान्छौँ। आजको हाम्रो यो क्वेसन छ, इम्प्लिमेन्ट अ फुल एडर सर्किट विथ अ डिकोडर डिकोडर युज गरेर चाहिँ फुल एडरको सर्किटलाई हामीले बनाउन जाँदैछौँ। तपाईँहरूलाई मैले फुल एडर भनेको के हो भनेर त मैले धेरै अगाडिको भिडियोहरूमा मैले भनिसकेको छु यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने हामी त्यो भिडियो पनि राखिदिनेछौँ डिस्क्रिप्सनमा, र तपाईँहरूले सिधै प्लेलिस्ट पनि भेट्न सक्नुहुन्छ, त्यहाँ गएर सबै भिडियोहरू एकफेर हेर्नु होला त। नभए म अहिले पनि तपाईँहरूलाई थोरै भन्छु फुल एडर सर्किटमा के हुन्छ, हामीले कसरी चाहिँ फुल एडर सर्किट बनाउँछौँ त्यो कुरा पनि म थोरै यहाँ राख्छु त। ल अब फुल एडर सर्किट भनेको खासमा के हो त? फुल एडर सर्किट अब यसमा के हुन्छ त? फुल एडरमा हामीसँग एड गर्ने कुरा भनेको कतिवटा हुन्छ? 3टा हुन्छ हाम्रो इनपुट 3टा इनपुट हुन्छ फुल एडरमा। के हुन्छ? एउटा, दुईटा, 3टा हुन्छ। एउटा ए, बी, अर्को सी, र यो भनेको के हो? सी इन पनि भन्छौँ हामी यसलाई। 1 1 1 0 सपोज हामीले यसलाई जोड्नु छ, यो बाइनरी नम्बर जोड्नु छ भने हामीले के गर्छौँ? 1 र 0, यो ए भयो, यो बी भयो। अब यो सी इन कहाँबाट आयो भन्ने पनि लाग्छ। सी इन भनेको के हो त? सपोज अहिले त के छैन, हामीसँग क्यारी केही पनि छैन, द्याट मिन्स सी भनेको 0, सी इन इक्वल्स टु 0। अनि 0 + 1 + 0 गर्दा कति हुन्छ? 1 नै हुन्छ। अब यसमा 1 सपोज ल 1 1 भनेको 0। अब यहाँबाट नि के आउँछ? क्यारी आउँछ भनेपछि यो ए भयो, यो बी भयो, र यो के भयो? सी भयो। 1 1 ल यो चाहिँ के भयो? क्यारी भयो हो। यो चाहिँ के हो त भन्दा हाम्रो एबिसी फुल एडरमा जहिले के हुन्छ? 3टा इनपुट हुन्छ, र अब आउटपुट के आउँछ? एउटा सम आउँछ भने अर्को के आउँछ त? क्यारी। यो चाहिँ आउटपुट क्यारी, यसलाई हामीले सी आउट पनि भनेर भनिन्छ यो चाहिँ के हो त? फुल एडर। अब यसको हामीले ट्रुथ टेबल कसरी डिजाइन गरिन्छ म त्यो पनि भनिदिन्छु। ए छ, बी छ, सी छ। अब हाम्रो सम यस छ र सी आउट छ। यो के भयो? सी इन भयो। अब यति बेला एबिसी 3टा भएपछि हामीसँग 3टा इनपुट भएपछि 8वटा हुने भयो। ल अब 1 2 3 4 5 6
अब 6 7 8 2 3 4 1 2 3 4 5 6 7 8 ल अब हाम्रो इनपुट के हुन्छ 0 1 0 1 0 1 0 1 यो त थाहा छ 0 0 1 1 0 0 1 1 0 0 0 0 1 1 1 1 ल अब सम कति हुन्छ त 0 0 0 जोड्दा के हुन्छ 0 हुन्छ र क्यारी पनि के आउँछ 0 नै आउँछ अनि 0 0 1 जोड्दा के हुन्छ सम 1 आउँछ क्यारी कति आउँछ 0 नै आउँछ अब 0 1 0 गर्दा सम कति आउँछ 1 आउँछ क्यारी यसमा पनि के हुन्छ त 0 नै आउँछ अब 0 1 1 छ यसमा के हुन्छ सम 1 आउँछ 1 1 कति हुन्छ सम 0 आउँछ र क्यारी 1 आउँछ है अनि 1 0 0 हुँदाखेरि जोड्दाखेरि सम कति आउँछ 1 आउँछ क्यारी कति आउँछ 0 आउँछ त्यसपछि 1 0 1 भनेको दुईटा 1 1 भएपछि सम 0 आउँछ क्यारी 1 आउँछ थाहा छ नि है एडिसन त थाहा छ नि त बाइनरी एडिसन के हुन्छ भन्ने त थाहा छ हो त्यही मात्रै गरेको मैले अरु केही गरेको छैन त्यसपछि ए बी सी जोड्दा ए र बी 1 1 छ सी 0 छ 1 1 जोड्दा 0 क्यारी 1 है 10 हुन्छ 0 भयो 1 क्यारी भयो अब 1 1 1 गर्दाखेरि सम 1 आउँछ र क्यारी पनि 1 आउँछ ल यसरी चाहिँ हामीले यसको ट्रुथ टेबल बनाउँछौं अब हामीसँग के छ दुईटा आउटपुट छ सम र क्यारीको आउटपुट छ अब यसमा हामी के गर्छौं फुल एडर सर्किटमा हामी के म्याप डिजाइन गर्छौं थाहा छ नि है तपाईहरुलाई के म्याप हामी किन डिजाइन गर्छौं के म्याप भनेको के हो कसरी डिजाइन गर्छौं मैले तपाईहरुलाई के म्यापको छुट्टै भिडियो धेरै लामो भिडियो छ मैले 3 भेरिएबल के म्याप 4 भेरिएबल के म्याप भनेर के म्यापको म तपाईहरुलाई सबै गरेर भिडियो हालिसकेको छु तपाईहरुले त्यो के म्यापको भिडियोलाई हेर्न पनि सक्नुहुन्छ है ल अब यसको समको लागि छुट्टै के म्याप बनाउनु पर्छ हामीले र क्यारीको लागि छुट्टै के म्याप बनाउनु पर्ने हुन्छ है त अब समको लागि के म्याप बनाउँदाखेरि के गर्ने हामीले यो के हो त तीनटा इनपुट छ भनेपछि 3 भेरिएबल के म्याप हामीलाई 3 भेरिएबल के म्यापमा के चाहिन्छ 3 भेरिएबल के म्याप हो यो चाहिँ ए हैन यता चाहिँ बी र सी ल अब 1 2 3 4 0 1 अनि थाहा छ नि यो त कसरी गरिन्छ भन्ने कुरा 0 1 0 0 0 1 1 1 र 1 0 अब समको केसमा हेरौं है त कति बेला 1 छ कति बेला 1 छ सममा ए 0 र बी र सी 0 1 हुँदा बी र सी 0 1 हुँदा र ए 0 हुँदा भनेपछि यहाँ भयो हो यहाँ 1 हुने भयो अब अर्को छ यति बेला भनेको ए चाहिँ 0 हुँदा बी र सी 1 0 हुँदा ए चाहिँ 0 हुँदा बी र सी 1 0 हुँदा यो कन्डिसन अब अर्को यति बेला भनेको ए 1 हुँदा अनि बी र सी 0 0 ए 1 हुँदा बी र सी 0 0 अर्को कन्डिसनमा 1 ए 1 हुँदा बी र सी 1 1 हुँदा ए चाहिँ 1 हुँदा बी र सी पनि 1 1 हुँदा भनेपछि यो कन्डिसन भयो अब यसमा हेर्नुस् त कुनै यसको जोडी मिल्ने ग्रुपिङ मिल्ने छ त छैन भनेपछि हामीले यसलाई के गर्नु पर्यो त हरेकलाई इन्डिभिजुअल छुट्टै छुट्टै हामीले ग्रुपिङ गर्नु पर्यो र अब यसको भ्यालु कति आउँछ फर्स्टमा यो 1 लाई हेरौं के छ ए 0 हुँदा भनेपछि ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट र सी प्लस अब यो 1 लाई हेरौं यो 1 लाई हेर्दाखेरि ए कम्प्लिमेन्ट बी सी कम्प्लिमेन्ट प्लस यसलाई हेरौं यसलाई हेर्दा ए
बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट प्लस अब यो भनेको कति हो ए बी एन्ड सी है त। ल यसरी चाहिँ हामीले समको निकाल्यौँ। अब क्यारीको लागि है, क्यारीको लागि चाहिँ के हुन्छ ए बी सी 1 2 3 4 0 0 0 1 1 1 1 0 र 0 र 1 भयो है। अब क्यारी कति बेला 1 छ एउटा यति बेला भनेको ए 0 हुँदा बी र सी 1 1 हुँदा, ए 0 हुँदा बी र सी 1 1 हुँदा। अब अर्को ए 1 हुँदा बी र सी 0 1, ए 1 हुँदा बी र सी 0 1। अनि अर्को छ ए 1 हुँदा बी र सी 1 0 1 हुँदा र 1 0 हुँदा। अनि अर्को 1 1 1 1 भनेपछि 1 यति बेला। ल अब यसको ग्रुपिङ हुन्छ हुन्छ, यो दुईटा हुन्छ, फेरि यो दुईटा हुन्छ, फेरि यो दुईटा हुन्छ। हाम्रो रुल के छ, हामीले ओभरल्याप पनि गर्न सक्छौँ, तर के हुनु पर्यो पेयरमा हुनु पर्यो है। कि एउटा हुनु पर्यो कि दुईटा हुनु पर्यो कि चारवटा कि आठवटा, यसरी चाहिँ हुनुपर्छ है त। ल अब यसको आउटपुट हुन्छ क्यारी आउटको आउटपुट है। फर्स्टमा यसलाई हेरौँ है त। यसलाई हेर्दाखेरि यो के छ, यसको बी र सी को भ्यालु के छ सेम छ, बी र सी के छ 1 1 छ, तर ए को भ्यालु के भइरहेको छ चेन्ज भइरहेको छ, त्यही भएर हामीले ए को भ्यालुलाई लिँदैनौँ र बी र सी को भ्यालुलाई लिँदाखेरि यो के भयो त बी सी, किनभने 1 1 छ नि त त्यो भएर। प्लस अब यसको लागि सेकेन्डको लागि हेरौँ के हुन्छ, यसमा के छ बी र सी को भ्यालु चेन्ज भइरहेको छ तर ए को भ्यालु चेन्ज भएको छैन, ए को भ्यालु है भनेपछि यसमा ए भयो। अब यो दुईटामा हेरौँ है त, 0 1 र 1 1 मा के छ के कमन छ, यो बी को भ्यालु त के छ डिफ्रेन्ट छ तर सी को भ्यालु के छ त कमन छ है। भनेपछि अब कमन भएपछि के हुने भयो त 1 छ भनेपछि सी मात्रै हुने भयो। फेरि प्लस अब हामी यो थर्डको लागि हेरौँ, यसको लागि हेर्दाखेरि पनि के छ ए को भ्यालु के छ ए नै छ भनेको चेन्ज छैन फिक्स छ। अब माथि चाहिँ के छ बी र सीमा बी को भ्यालु के छ सेम छ भनेपछि कमन हामीले के लियौँ बीलाई लियौँ र बी हो। यसरी चाहिँ बीसी प्लस एसी प्लस एबी यो चाहिँ के आउँछ आउटपुट आउँछ क्यारी आउटपुट है। यो चाहिँ के म्यापबाट हामीले निकालेको। ल अब यसको सर्किट डायग्राम फुल एडरको सर्किट डायग्राम बनाउनको लागि हामीले के गर्नुपर्छ, पहिला समको लागि है हामीसँग समको आउटपुट कति छ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी प्लस ए कम्प्लिमेन्ट बी सी कम्प्लिमेन्ट प्लस ए बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट प्लस ए बी सी है। ल अब यसको हामीले सर्किट डायग्राम बनाउनु पर्यो। अब हामी के गर्नु पर्यो एकदमै सजिलो छ, हामीलाई चाहियो ए बी सी, ए सुरुमा ए कम्प्लिमेन्ट छ भनेपछि यसलाई हामीले यसरी कम्प्लिमेन्ट बनाउन सकिन्छ, मजाले सकिन्छ। त्यसपछि छ बी कम्प्लिमेन्ट, बी कम्प्लिमेन्ट अनि सी के छ एज इट इज छ कम्प्लिमेन्ट छैन भनेपछि अब यो तीनटाको हामीलाई के चाहियो एन्ड गेट। अब अर्को छ यसलाई त हामीले गर्यौँ, अब यसको छ ए कम्प्लिमेन्ट बी र सी कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट भनेपछि ए यहाँबाट आउँछ, ए कम्प्लिमेन्ट अनि बी, बी को अब हामीलाई कम्प्लिमेन्ट चाहिएन भनेपछि यसलाई के गर्न सकियो एज इट इज लेख्न सकियो। अनि सी कम्प्लिमेन्ट, सी कम्प्लिमेन्ट भनेको अब यसको पनि हामीलाई कम्प्लिमेन्ट चाहियो भनेपछि कम्प्लिमेन्ट। ल अब यसलाई पनि के हो त एन्ड गेट। अब अर्को छ ए अब यहीँ छ, यहीँबाट तान्दा मिलिहाल्छ ए को ए मात्रै है, ए कम्प्लिमेन्ट हामीलाई चाहिएको छैन। त्यसपछि बी कम्प्लिमेन्ट, बी
बी कम्प्लिमेन्ट अनि सी कम्प्लिमेन्ट। सी पनि के छ त कम्प्लिमेन्ट छ भनेपछि यो के भयो त ल। अब अर्को एबिसी, यसको कम्प्लिमेन्ट चाहिएन हामीलाई। ए अनि बी अनि सी। ल यसरी चारवटा आयो। अब लास्टमा अब यो सबैलाई हामीले केसँग जोड्नु पर्यो त अर गेटसँग। अब यो सबैलाई अर गेटसँग जोड्नु पर्यो र यो के आयो त समको भ्यालु। समको हामीले के बनायो सर्किट डायग्राम। अब यसरी नै हामीले के को पनि बनाउनु पर्यो त क्यारी आउट सी आउटको पनि बनाउनु पर्यो। अब यसको आउटपुट कति छ बिसी एसी र एबी। बिसी एसी प्लस एबी। ल अब क्यारीको छुट्टै निकाल्नु भन्दा पनि हामीले क्यारीलाई पनि सेम यसमै निकाल्न पनि सकिन्छ है। ल अब क्यारीको के छ बिसी एसी र एबी। बिसी भनेपछि यो बी भयो, बी यो सी भयो। बिसी अनि एसी बिसी ए। अब यसमा कम्प्लिमेन्ट छैन, हामीलाई कम्प्लिमेन्ट चाहिँदैन। एसी अनि लास्टको एबी ए बी। ल अब यो तीनटा पनि फेरि केमा जोडिने हो त अर गेट। यो चाहिँ के भयो त क्यारी आउटको लागि भयो। ल यसरी चाहिँ के हुन्छ हाम्रो फुल एडर सर्किट डायग्राम बन्छ। मैले चाहिँ तपाईहरुलाई फुल एडरको बारेमा भनेको। अब हामीले फुल एडर यस्तै सर्किट बनाउनु पर्यो बाइ युजिङ डिकोडर। अब डिकोडर युज गरेर बनाउनु पर्यो है हामीले। भनेपछि अब हामीलाई फुल एडरमा के चाहिन्छ तीनटा आउटपुट चाहिन्छ, तीनटा इनपुट चाहिन्छ। तीनटा इनपुट चाहिएपछि 3 n = 3 भयो। अब डिकोडरमा के हुन्छ 2 को पावर n आउटपुट हुन्छ। अब के आउने भयो आउटपुट 2 को पावर 3, द्याट मिन्स 8 वटा आउटपुट आउने भयो। भनेपछि यो के भयो त 3 to 8 लाइन डिकोडर हुने भयो। मजाले है, कति सजिलो रहेछ त। ल अब हामी के गर्छौं इम्प्लिमेन्ट अ फुल एडर सर्किट विथ अ डिकोडर भनेको छ क्वेसनमा। भनेपछि अब हामी के गर्छौं 3 to 8 लाइन डिकोडर बनाउँछौं है। अब 3 to 8 लाइन डिकोडर मैले अगाडिको लेक्चरमा पनि बनाइदिइसकेको छु, तर पनि फेरि हामी गर्छौं 3 to 8 लाइन डिकोडर। अब यसमा के हुन्छ हामीसँग तीनटा इनपुट हुन्छ भने 2 को पावर 3 8 = चाहिँ आउटपुट हुन्छ। अब हाम्रो इनपुटमा पर्छ x y z अनि आउटपुट d0 d1 d3 d4 d5 d6 d7 है। ल यो x y z के भयो तीनटा इनपुट भयो अनि d0 d1 d2 d3 d4 d5 d6 र d7। 1 2 3
3 4 5 4 5 6 7 र 8 ल अब यसमा के हुन्छ 0 1 0 1 0 1 0 1 हाम्रो इनपुट 0 0 1 1 0 0 1 1 0 0 0 0 1 1 1 1 ल अब तीनटै x y z तीनटै 0 हुँदा हाम्रो आउटपुट पनि के हुन्छ 0 0 0 0 0 0 0 0 अब एउटा मात्रै 1 छ भनेपछि D1 1 हुन्छ अरु सबै के हुन्छ 0 हुन्छ अब D2 यो कति हो 1 2 4 हो नि हामीलाई थाहा छ नि बाइनरीमा हो अब 2 1 छ भनेपछि D2 1 हुन्छ अरु सबै के हुन्छ 0 हुन्छ अब 2 र +1 3 3 चाहिँ 1 छ 3 लाई 1 गर्नु पर्यो अरु सबै 0 अब 4 1 छ भनेपछि 4 मा 1 हुनु पर्यो अरु सबै 0 अब छ 4 र 1 को जोडेर कति 5 5 मा 1 छ अरु सबैमा 0 अनि अर्को छ 1 र 1 4 5 6 6 मा 1 अरु सबैमा 0 अब छ 1 1 1 भनेको 4 5 6 7 मा 1 अरु सबैमा 0 है ल यो चाहिँ थियो 3 to 8 लाइन डिकोडरको ट्रुथ टेबल अब यसबाट हामीले के बनाउँछौं सर्किट डायग्राम त्यो भन्दा पहिला हामीलाई के चाहियो त D0 D1 D2 D3 D4 D5 D6 D7 सम्मको के चाहियो त हामीलाई आउटपुट चाहियो पहिला है इक्वेसन चाहियो अब D0 मा के छ सबै 0 छ D1 मा के छ D1 1 कति बेला छ जब Z1 छ है यसरी चाहिँ यो हाम्रो 3 to 8 लाइन डिकोडर हुन्छ है अब हामीले के गर्नु पर्यो त यसमा फुल एडरको इम्प्लिमेन्टेसन गर्नु पर्यो युजिङ डिकोडर भनेपछि हामीले अगाडि बनाइसकेको जुन यो छ हो यो ट्रुथ टेबललाई हामी हेर्छौं र यहाँबाट के निकाल्छौं यो ट्रुथ टेबललाई नै हामी युज गरेर 0 ABC 0 0 0 हुँदाखेरि सम 0 आयो र क्यारी पनि 0 आयो र यसलाई हामी m0 भनेर मिन टर्म मान्छौं है यो m0 भयो यो m1 m2 m3 m4 m5 m6 and m7 यसरी चाहिँ मिन टर्म हुन्छ ल अब हामीले समको लागि है समको लागि निकाल्नु पर्यो भने के आउँछ कति बेला चाहिँ सम 1 छ भन्दा m1 हुँदा m2 हुँदा m4 हुँदा र m7 भनेपछि के हुन्छ m1 m2 m4 and m7 अब यसरी नै सी आउट को है क्यारी आउट को लागि के हुन्छ समेसन कति बेला छ क्यारी आउट 1 यति बेला छ एकचोटी m3 हुँदा m5 हुँदा m6 हुँदा र m7 हुँदा भनेपछि m3 m5 m6 and m7 ल अब यही कुरालाई हामीले के गर्नु पर्यो त सर्किट डायग्राम बनाउनु पर्यो इम्प्लिमेन्टेसन गर्नु पर्यो है यति हो अरु केही गाह्रो छैन है हामीले तपाईहरुले तलको यो यति कुराहरु चाहिँ मैले जस्ट तपाईहरुलाई बुझाउनलाई भन्देको फुल एडर भनेको के हो भनेर बुझाइदिए र डिकोडर भनेको के हो डिकोडरमा के हुन्छ नर्मली तीनटा इनपुट हुन्छ के हुन्छ तीनटा इनपुट हुन्छ र 8 वटा आउटपुट हुन्छ ल अब हामीसँग के आयो त भ्यालु आयो f सम भनेको कति छ समेसन m1 m2 m4 and m7 छ समको लागि अनि क्यारी आउट को लागि चाहिँ के छ त समेसन m3 m5 m6 and m7 छ
है। ल अब यसको हामीले डायग्राम बनाउनु पर्यो। अब यो के छ 3 to 8 डिकोडर है। के हो त 3 into 8 डिकोडर हामीले यही युज गरेर गर्नुपर्ने छ। भनेपछि इनपुट कतिवटा हुने भयो 3टा A B and C। C भनेको A B र C इन। अब आउटपुट कतिवटा छ 1 2 3 4 5 6 7 8। ल यो के हुन्छ M0 M1 M2। अब M0 कति बेला हुन्छ ABC 0 0 0 हुँदाखेरि M0 हुन्छ। अनि AB को भ्यालु 0 1 C को भ्यालु 1 हुँदा के हुन्छ M1 हुन्छ। यसरी डट गर्दै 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 कतिसम्म तीनटै भ्यालु 1 1 1 हुँदासम्म के हुन्छ त M1 M2 M1 M2 के हुँदैछ M1 M2 M3 M4 M5 M6 and M7। यसरी नै 0 देखि 7 सम्मको यो मिन टर्म हुन्छ। ल अब समको केसमा के छ M1 M2 M4 र M7। M1 अनि M2 अनि त्यसपछि M4 त्यसपछि M7। ल यो के भयो त सम भयो। अब क्यारी आउट कति बेला छ M3 अनि M5 त्यसपछि M6 अनि M7। ल यति बेला यो के हुन्छ यो चाहिँ क्यारी आउट है। ल यसरी नै हामीले के गर्छौं त 3 to 8 डिकोडर युज गरेर फुल एडरको इम्प्लिमेन्टेसन सर्किट डायग्राम हामीले यसरी बनाउँछौं है। ल अब आजको लागि हामी यति गरौँ। म अर्को भिडियोमा चाहिँ मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर भनेको के हो भनेर चाहिँ त्यसको भिडियो डिटेलमा लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि राम्रोसँग पढ्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। थ्यांक यू, बाइ बाइ एन्ड टेक केयर।